हेलो गाइज, गुड इभिनिङ, नमस्ते। मेरो नाम मुकेश। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो मिस्टर बिग थिंकर युट्युब च्यानलमा। आज एउटा राम्रो सफ्टवेयर लिएर आएको छु, जुन सफ्टवेयरबाट धेरै त हैन थोरै पैसा गेन गर्न सकिन्छ र सिटीमै हामीले केही पनि गर्नु पर्दैन, नै त हाम्रो इफोर्ट लाग्छ, नै त हाम्रो कुनै पनि इन्भेस्टमेन्ट लाग्छ। यो एप्लिकेसनको नाम हो र यो सफ्टवेयरको नाम हो हनीगेन। यो सफ्टवेयरले के गर्छ भन्दाखेरि हाम्रो मोबाइलमा इन्स्टल गरेर रजिस्टर गरेर जब राख्छौं, यो कम्पनीले यो सफ्टवेयरले हाम्रो डेटाहरु लिने काम गर्छ। हाम्रो डेटा लिएर जान्छ र अरु कतै गएर कतै बेच्छन् होला। बेचेर यो कम्पनीले कति पैसा कमाउँछ त्यो मलाई पनि थाहा छैन, तर त्यसको बापत हामीले केही अमाउन्ट हाम्रो हनीगेनको एकाउन्ट छ, त्यो एकाउन्टमा डिपोजिट हुन्छ। केही क्रेडिटहरु डे बाइ डे जम्मा भइरहन्छ र यो क्रेडिट $20 पुगे पछाडी जब $20 पुग्छ अनि मात्र निकाल्न पाउँछ। मिनिमम विड्रॉल हो $20। अनि यो निकाल्ने भनेको पेपलबाट निकाल्ने हो। पेपलको एकाउन्ट यदि तपाईसँग छ भने सजिलैसँग निकाल्न सक्नुहुन्छ हैन। यदि छैन भने कोही साथीको मार्फतबाट मजाले निकाल्न सकिन्छ। धेरै गाह्रो। रजिस्टर गर्नको लागि जस्ट एप्लिकेसनलाई डाउनलोड गर्ने र डाउनलोड गरेर इमेल र पासवर्डबाट रजिस्टर गर्ने हो। अरु केही पनि चाहिदैन रजिस्टर गर्नको लागि। र रजिस्टर गरेर इन्स्टल गरेर छोड्दा अटोमेटिक हाम्रो डेटाहरु लगिरहेको हुन्छ र हामीले त्यहाँ चुज गर्न पनि मिल्छ है। यदि तपाईको घरमा वाइफाई छ अथवा कसैको फ्रीको वाइफाई पनि तपाईले युज गर्नुहुन्छ भने त्यहाँ तपाईको डाटाले बन्द गरिदिने र फ्री वाइफाई मात्र युज गर्ने। जुन वाइफाई हुन्छ त्यो वाइफाईको डेटाहरु कटेर उता लिएर जान्छ र त्यसको बापत हामीलाई त्यहाँनिर क्रेडिटहरु दिने गर्छ। यदि तपाईसँग आफ्नै जस्तै कि धेरै मान्छेहरुले महिनाको अनलिमिटेड डेटा लिएको हुन्छ, इन्टरनेट युज गरिदैनौ, त्यो बेला हाम्रो डेटा त्यतिकै बसिरहेको हुन्छ। यदि हामीले महिनाभरि खर्च गरेनौं भने त्यो डेटा त्यतिकै जाने हो। सो दैट हामीले एप्लिकेसन एड गरियो भने, एप्लिकेसनमा रजिस्टर गरेर राख्यो भने एटलिस्ट हामीले के अमाउन्ट आउँछ। मैले ट्राई गरेको हैन, एक महिना जति ट्राई गर्दाखेरि लगभग मेरो कम्प्युटरमा र मोबाइलमा इन्स्टल गरेर राखेको थिएँ। एक महिना भरिमा $25 जति आयो। सो दैट $25 मा त मोबाइलको प्याकेज आउँछ मजाले। एक महिनाको 2500 को 100 रिङ्गेट हुन्छ, मलेसियन रिङ्गेट 100 रिङ्गेट हुन्छ। $25 ठुलै अमाउन्ट हो। लगभग 2 महिनाको डेटा, 2-3 महिना डेटा आउँछ मोबाइलको लागि। राम्रै फ्रीमा, केही पनि गर्नु पर्दैन। एकदम सजिलो छ, केही पनि गर्नु पर्दैन। यसमा डर्नु पर्ने कुरा हुँदैन, किनकि हामीले इन्स्टल गर्दाखेरि हाम्रो कुनै पनि पर्सनल एक्सेसको लागि परमिसन माग्दैन अथवा कुनै पनि एक्सेस लिदैन। यसले डाइरेक्ट इन्स्टल गरेर राख्ने हो। हाम्रो कुनै पनि डेटाहरु, पर्सनल डेटाहरुमा कुनै पनि असर पर्दैन। एकदम यो एप्लिकेसन सेक्युर हो, त्यस्तो डराउनु पर्दैन। जस्ट इन्स्टल गरेर रजिस्टर गर्दा हुन्छ। यदि तपाईहरु इन्स्टल गर्न चाहनुहुन्छ भने मेरो युट्युबको तलतिर लिंक दिएको छ, त्यो लिंकमा क्लिक गरी डाइरेक्ट क्रोम अथवा गुगलमा गएर त्यहाँ रजिस्टर गर्ने इमेलबाट र पासवर्डबाट याद गर्नु। यदि तपाईको मोबाइलमा डेटा बन्द छ अथवा छैन भने त्यो बेला बन्द रहन्छ है, त्यो बेला चल्दैन, क्रेडिट जेनेरेट हुँदैन। जुन बेला हाम्रो डाटा अन छ, डाटा चलिरहेको छ, वाइफाई होस् अथवा हाम्रो पर्सनल डाटा होस्, डेटा खुला छ भने मात्रै त्यो बेला हाम्रो क्रेडिट जेनेरेट भइरहेको हुन्छ त्यो एप्लिकेसनमा। बन्द भएको बेला हुँदैन। त्यो चाहिँ ख्याल राख्नु होला। थ्यांक यू भेरी मच।